केही महिना अगाडिसम्म न चुनाव हुन्छ भनेर विश्वास गरे, न बालेनले जित्छ भनेर विश्वास गरे, न रासोपाले जित्छ भनेर विश्वास गरे, त्यसै गरी न बालेन प्रधानमन्त्री बन्छन् भनेर विश्वास गरे। तर आज बालेन शाह प्रधानमन्त्री बनेका छन्। अब उनको अन्डरमा मन्त्रीमण्डलले काम गर्नेछ। बालेन शाह प्रधानमन्त्री मात्र होइन, उद्योग तथा रक्षा मन्त्री पनि हुन्। नेपालको संविधान 2072 अनुसार प्रधानमन्त्री हेड अफ द गभर्नमेन्ट हुन्छ। राष्ट्रपति औपचारिक रूपमा हेड अफ द स्टेट भए पनि वास्तविक कार्यकारी शक्ति प्रधानमन्त्री र मन्त्री परिषदमा हुन्छ। आउनुहोस् प्रधानमन्त्रीको मुख्य जिम्मेवारी बारे बुझौं। पहिलो जिम्मेवारी हुन्छ मन्त्री परिषदको अध्यक्ष। सबै मन्त्रीहरूलाई नेतृत्व गर्ने, मन्त्रालयहरूको काम समन्वय गर्ने काम हो बालेनको। त्यसै गरी सरकारको नीति निर्माण, राष्ट्रिय नीति, बजेट, विकास योजनाको मुख्य निर्देशक हुन् बालेन। संसदप्रति जवाफदेही, प्रधानमन्त्री र मन्त्री परिषद सामूहिक रूपमा प्रतिनिधि सभा प्रति जवाफदेही हुन्छन्। देशको प्रतिनिधित्व, अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति शिखर सम्मेलनमा नेपालको तर्फबाट बोल्ने अब बालेन शाह नै हुन्। प्रशासनिक नेतृत्व, सरकारी कर्मचारी तन्त्र, सुरक्षा निकाय र विकास कार्यको सुपरिवेक्षण बालेन शाहले प्रधानमन्त्रीको रूपमा गर्नेछन्। अब कुरा गरौं प्रधानमन्त्रीको मुख्य अधिकारहरूको बारेमा। संविधानका प्रमुख धाराहरू अनुसार प्रधानमन्त्रीसँग यस्तो अधिकारहरू हुनेछ। पहिलो रहेको छ मन्त्री नियुक्ति र खारेज गर्ने। प्रधानमन्त्रीले मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीहरू नियुक्ति गर्न र हटाउन सक्छन्। मन्त्रालयहरूको बाँडफाँड प्रधानमन्त्रीले नै गर्छन्। संविधान अनुसार अधिकतम 25 जना मन्त्री राख्न सकिन्छ, तर यो पटक भने 15 जना मात्र मन्त्री राखिएको छ। त्यसै गरी बालेनको अर्को अधिकारमा पर्छ कार्यकारी निर्णय, सरकारी नीति, विधेयक, बजेट, अन्तर्राष्ट्रिय सम्झौता आदि यस्तो कुरामा मुख्य निर्णय लिने अधिकार हुन्छ बालेन शाहलाई। त्यसै गरी मन्त्री परिषदको बैठक बोलाउने र निर्णय गर्ने पनि उनीमाथि नै भर पर्छ। संसदमा सरकारको तर्फबाट मुख्य प्रवक्ता उनी नै हुनेछन्। आवश्यक परेको खण्डमा विश्वासको मत लिने पनि उनी नै हुन्। अविश्वास प्रस्ताव आएमा सामना गर्ने पनि उनी नै हुन्। त्यसै गरी बालेन शाहको प्रधानमन्त्रीको रूपमा अर्को अधिकार रहेको छ नियुक्ति सिफारिस। उच्च पदाधिकारी जस्तो प्रधान सेनापति, प्रहरी प्रधान, राजदूत, संवैधानिक अङ्गका प्रमुख, उनीहरूको नियुक्तिमा सिफारिस गर्नेछन् बालेनले। राष्ट्रिय सुरक्षा र सङ्कटकालको अवस्थामा विभिन्न निर्णय उनले तत्काल लिनु पर्नेछ। त्यसै गरी मन्त्री परिषदको सामूहिक जिम्मेवारी अब बालेनमाथि नै आएको छ। यसरी हेर्दा देशको प्रधानमन्त्रीको अधिकार र कर्तव्य धेरै रहेका छन्। अब कुरा गरौँ बालेन शाहको अन्डरमा अरु 14 जना कस्ता मन्त्रीहरू छन्। जेएनजी आन्दोलनपछि राजनीतिक मैदानमा आएका सुधन गुरुङ गृहमन्त्री बनेका छन्। अहिले बालेन शाहको नेतृत्वमा बन्दै गरेको रासोपा सरकारमा गृहमन्त्रीको जिम्मेवारी उनलाई दिएको छ। गृहमन्त्रीको मुख्य अधिकार र जिम्मेवारी के हुन्छ त? गृह मन्त्रालय नेपालको सबैभन्दा शक्तिशाली मन्त्रालय मध्ये एक हो। गृहमन्त्रीको मुख्य अधिकार र जिम्मेवारीहरू के हुन्छन् त? पहिलो भनेको आन्तरिक सुरक्षा र कानुन व्यवस्था। नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको प्रशासनिक नियन्त्रण अब सुधन गुरुङमा हुनेछ। सुरक्षा नीति, शान्ति सुव्यवस्था काम गर्ने पनि उनकै दायराभित्र पर्छ। दंगा नियन्त्रण, आतंकवाद र संगठित अपराध विरुद्ध उनले काम गर्नुपर्नेछ। अर्को जिम्मेवार भनेको प्रशासनिक व्यवस्था। 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ र स्थानीय प्रशासनको नेतृत्व सुधन गुरुङले गर्नेछन्। सरकारी कर्मचारीको सरुवा, पढुवा र अनुशासन सम्बन्धी काम पनि उनले नै हेर्नेछन्। स्थानीय तहसँगको समन्वयको काम पनि सुधन गुरुङले गर्नुपर्नेछ। अर्को जिम्मेवारी रहेको छ सुधन गुरुङमाथि नागरिकता, पासपोर्ट र राहदानी। नागरिकता वितरण, पासपोर्ट तथा अध्यागमन सम्बन्धी नीति पनि उनले नै कन्ट्रोल गर्नुपर्नेछ। त्यसै गरी गृहमन्त्रीको जिम्मेवारीमा पर्छ भ्रष्टाचार नियन्त्रण र सुशासन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आदि बारे पनि उनले राम्रोसँग काम गर्नुपर्नेछ। सुधन गुरुङले भ्रष्टाचारका फाइलहरू खोल्ने अपेक्षा गरिएको छ। गृह मन्त्रीसँग प्रहरी प्रशासनमा ठूलो नियन्त्रण हुन्छ, त्यसैले यो पदलाई शक्ति केन्द्र पनि भनिन्छ। जेएनजी आन्दोलनपछि गठन भएको गौरी बहादुर कार्की आयोगले पनि रिपोर्ट निकालिसकेको छ र यो आयोगले अबको सरकारलाई छानबिनमा देखिएका दोषीमाथि विभिन्न कारबाही गर्न सिफारिस पनि गरेको छ। अब उनीहरूमाथि कारबाही हुन्छ वा हुँदैन त्यो गृहमन्त्रीको हातमा पनि धेरै भर पर्छ। अब कुरा गरौं अर्थमन्त्रीको बारेमा। नेपालको नयाँ सरकारमा डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीको जिम्मेवारी दिएको छ। उनी रासोपाका उपसभापति पनि हुन्। उनी 2082 को निर्वाचनमा तनहुँ 1बाट ठूलो मतान्तरले सांसद निर्वाचित भएका थिए। डाक्टर स्वर्णिम वाग्ले नेपालका प्रख्यात अर्थशास्त्री र
अन्तर्राष्ट्रिय विकास विशेषज्ञ हुनुहुन्छ। उहाँको मुख्य करियर यस प्रकारको छ। एजुकेसनल क्वालिफिकेसनको कुरा गर्दा उनले बीएससी इकोनोमिक्स गरेका छन् लन्डन स्कुल अफ इकोनोमिक्सबाट। उनले एमपीए इन इन्टरनेसनल डेभलपमेन्ट गरेका छन् हार्वर्ड केनेडी स्कुल हार्वर्ड युनिभर्सिटीबाट। उनले पीएचडी इन इकोनोमिक्स गरेका छन् अस्ट्रेलियन नेशनल युनिभर्सिटीबाट। उनको इन्टरनेसनल एक्सपिरियन्स 25 वर्षभन्दा बढी छ। उनले यूएनडीपीमा चीफ इकोनोमिक एडभाइजरको रूपमा काम गरेका छन्। उनले वर्ल्ड ब्याङ्कमा सिनियर इकोनोमिस्टको रूपमा पनि काम गरेका छन्। यसका साथै उनले यूएनडीपीको विभिन्न देशमा काम गरेका छन्। 2002 देखि 2007 मा यूएनडीपी एसिया ट्रेड इनिसिएटिभमा उनको नेतृत्व राम्रो थियो र उनी रासोपाको उपसभापति पनि हुन्। 2082 को निर्वाचनमा तनहु 1 बाट उनी निर्वाचित भएका हुन्। डाक्टर स्वर्णिम वाग्लेलाई टेक्नोक्र्याट नेता पनि भनिन्छ। विकास, अर्थशास्त्र, सार्वजनिक नीति, आर्थिक सुधार र गरिबी न्यूनीकरण उनको एक्सपर्टिज हो। रासोपाले आर्थिक स्थिरता, लगानी वृद्धि र सुशासनलाई प्राथमिकता दिएकाले उनको नियुक्ति अत्यन्त उपयुक्त मानिएको छ। अब कुरा गरौँ अर्थमन्त्रीको मुख्य भूमिकाको बारेमा। अर्थमन्त्रीले बजेट निर्माण, आर्थिक नीति, राजस्व व्यवस्थापन, विदेशी लगानी, समग्र आर्थिक दिशा निर्धारण गर्छन्। बालेन शाह सरकारको मुख्य एजेन्डा आर्थिक सुधार नै भएकाले वाग्लेको भूमिका निर्णायक हुनेछ। अब कुरा गरौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बारेमा। सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री बनेका छन्। सुनिल लम्साल नेपाली सिभिल इन्जिनियर हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री पनि हुन्। उनी हालै नेपालको प्रतिनिधि सभा निर्वाचन 2082 मा रूपन्देही 1 बाट निर्वाचित भएका थिए। यो मन्त्रालय देश विकासको ब्याकबोन जस्तै हो। यो मन्त्रालयको मुख्य काम रहेको छ सडक, पुल, हाइवे निर्माण गर्ने, रेल, मेट्रो जस्ता दीर्घकालीन योजना बनाउने, सार्वजनिक यातायात व्यवस्थापन गर्ने। बालेनको स्मार्ट सिटी र इन्फ्रास्ट्रक्चर भिजनका लागि यो मन्त्रालय निकै महत्त्वपूर्ण हुनेछ। अब कुरा गरौँ परराष्ट्र मन्त्रालयको बारेमा। शिशिर खनाल परराष्ट्र मन्त्री बनेका छन्। शिशिर खनाल नेपाली राजनीतिज्ञ र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुन्। उनी काठमाडौँ 6 बाट 2 पटक सांसद निर्वाचित भएका हुन्। उनको कार्यकाल कस्तो होला कमेन्ट गर्नुहोला। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्हाल्ने मन्त्रालय हो परराष्ट्र मन्त्रालय। त्यसैले यो मन्त्रालयको मुख्य काम हो अन्य देशसँग कूटनीतिक सम्बन्ध कायम राख्ने, वैदेशिक सहायता र सम्झौता मिलाउने, विदेशमा रहेका नेपालीको हितको लागि काम गर्ने। त्यसैगरी भारत, चीन र अन्य शक्तिशाली देशसँग ब्यालेन्स मिलाउनु पनि ठूलो चुनौती हुनेछ परराष्ट्र मन्त्रीसँग। अब कुरा गरौँ कानुन मन्त्रालयको बारेमा। शोभिता गौतम कानुन मन्त्री बनेकी छन्। देशको कानुनी संरचना सम्हाल्ने मन्त्रालय हो यो। शोभिता गौतम नेपाली राजनीतिज्ञ, अधिवक्ता र राष्ट्रिय स्वतन्त्र पार्टीकी संस्थापक केन्द्रीय सदस्य तथा प्रभावशाली युवा नेत्री हुन्। उनी नेपालको इतिहासमा सबैभन्दा कम उमेरकी प्रत्यक्ष निर्वाचित महिला सांसदको रूपमा चिनिएकी थिइन्। पछिल्लो चुनावमा उनले चितवन 3 बाट रेणु दाहाललाई भारी मतान्तरले पराजित गरेकी थिइन्। यो मन्त्रालयको मुख्य काम रहेको छ नयाँ कानुन बनाउने, पुराना कानुन सुधार गर्ने, न्याय प्रणालीसँग समन्वय गर्ने, सुशासन ल्याउन मन्त्रालयको भूमिका। देशमा सुशासन ल्याउन यो मन्त्रालयको भूमिका एकदमै ठूलो हुन्छ। अब कुरा गरौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बारेमा। निशा मेहता स्वास्थ्य मन्त्री बनेका छन्। तोसीमा कार्की स्वास्थ्य मन्त्री बन्ने धेरै अनुमान भएको थियो तर उनी बनिनन्। जनताको स्वास्थ्यसँग सिधै जोडिएको मन्त्रालय भएकाले यो मन्त्रालयको मुख्य काम यस्ता छन्: अस्पताल व्यवस्थापन गर्ने, स्वास्थ्य सेवा विस्तार गर्ने, महामारी नियन्त्रणदेखि विभिन्न रोगहरूमा अध्ययन गर्ने, सरकारी अस्पताल सुधार र एफोर्डेबल हेल्थ सर्भिसमा फोकस गर्नु यो मन्त्रालयको लागि ठूलो चुनौती हुनेछ। त्यसैगरी अब आउँछ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय। देशको भविष्य निर्माण गर्ने मन्त्रालय हो यो। सस्मित पोखरेल शिक्षा मन्त्री बनेका छन्। सस्मित पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता तथा काठमाडौँ 5 बाट हालै निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। उनी 29 वर्ष उमेरका कानुनविद तथा बालेन शाहका निकट सहयोगीको रूपमा चिनिन्छन्। यो मन्त्रालयको मुख्य काम रहेका छन् शिक्षा नीति बनाउने, विद्यालय र विश्वविद्यालय सुधार गर्ने, टेक्नोलोजी र आइटीमा काम गर्ने। त्यसैगरी यो मन्त्रालयको चुनौती रहेका छन् ब्रेन ड्रेन रोक्ने र स्किल बेस्ड एजुकेसन ल्याउने। अब कुरा गरौँ ऊर्जा, जलस्रोत तथा सिंचाइ मन्त्रालय। अहिले विराज भक्त ऊर्जा मन्त्री बनेका छन्। नेपाल जस्तो जलस्रोतमा धनी देशका लागि यो मन्त्रालय
सबैभन्दा रणनीतिक मानिन्छ। सही नेतृत्व भयो भने यही क्षेत्रले देशलाई आर्थिक रूपमा उकालो लाउन सक्छ। यो मन्त्रालयको मुख्य कामहरू यस्ता छन्। पहिलो रहेको छ जलविद्युत उत्पादन, दोस्रो रहेको छ विद्युत वितरण र व्यवस्थापन, सिँचाइ प्रणाली विस्तार, नदी तथा जलस्रोतको उपयोग, ऊर्जा निर्यात इन्डिया र बङ्गलादेशतर्फ। अब कुरा गरौँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बारेमा। गीता चौधरी कृषि मन्त्री बनेकी छिन्। नेपालको ठूलो जनसङ्ख्या कृषिमा निर्भर छ। यो मन्त्रालयको मुख्य काम हुनेछ किसानलाई सहायता दिने, उत्पादनलाई वृद्धि गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने, कृषिजन्य सामान इम्पोर्ट कम गर्ने र सेल्फ सफिसिएन्ट बन्ने ठूलो लक्ष्य बन्न सक्छ यो मन्त्रालयको। अब कुरा गरौँ संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय। प्रतिभा रावलले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी छिन्। प्रदेश र स्थानीय तहसँग सम्बन्धित छ यो मन्त्रालय। यो मन्त्रालयको मुख्य काम भनेको लोकल गभर्नमेन्टसँग कोअर्डिनेसन गर्ने हो। कर्मचारी व्यवस्थापन पनि यो मन्त्रालयमा जोडिन्छ। त्यसैगरी संघीय संरचना सञ्चालनमा यो मन्त्रालयको ठूलो भूमिका हुनेछ। अब आउँछ पर्यटन मन्त्रालय। गणेश पौडेल पर्यटन मन्त्री बनेका छन्। नेपालको अर्थतन्त्रमा पर्यटन सबैभन्दा ठूलो सम्भावना बोकेको क्षेत्र हो। त्यसैले यो मन्त्रालय बालन सरकारका लागि एउटा गेम चेन्जर बन्न सक्छ। यो मन्त्रालयको मेन कामहरू यस्ता छन्। विदेशी पर्यटक भित्राउने, हिमाल ट्रेकिङ एडभेन्चर टुरिज्मको विकास गर्ने, सांस्कृतिक सम्पदा संरक्षण गर्ने, हवाई सेवालाई व्यवस्थापन गर्ने। त्यसपछि आउँछ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। दीपक शाह श्रम मन्त्री बनेका छन्। रोजगारी र श्रमिकको हक अधिकारसँग सम्बन्धित यो मन्त्रालयको मुख्य काम हुनेछन् वैदेशिक रोजगार व्यवस्थापन, श्रमिकको सुरक्षा, सामाजिक सुरक्षाको योजनाहरू। बेरोजगारी घटाउने सबैभन्दा ठूलो च्यालेन्ज हुनेछ यो मन्त्रालयलाई। अब कुरा गरौँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बारेमा। विकास तिमल सिन्हा सञ्चार मन्त्री बनेका छन्। डिजिटल युगमा यो मन्त्रालय झन् शक्तिशाली र रणनीतिक बन्दै गएको छ। बालेन सरकारको स्मार्ट गभर्नेन्स भिजन पूरा गर्न सञ्चार मन्त्रालयको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो मन्त्रालयको अब हुने मुख्य काम भनेको इन्टरनेट र टेलिकमको राम्रो नीति बनाउने। मिडिया नियमन पनि गर्न सक्छ यो मन्त्रालयले। सूचना प्रविधि आईटी विकास र डिजिटल सेवालाई बढाउने, साइबर सेक्युरिटी राम्रो गर्ने, डिजिटल नेपाल जस्तो कार्यक्रमहरू सञ्चालन गर्ने। अब कुरा गरौँ अर्को महत्त्वपूर्ण मन्त्रालय महिला तथा बालबालिका मन्त्रालय। सीता बादी महिला मन्त्री बनेकी छन्। यो मन्त्रालय समाजको सबैभन्दा संवेदनशील र प्राथमिक समूहसँग सम्बन्धित छ। महिला, बालबालिका र ज्येष्ठ नागरिक। नेपालको इतिहासमा बादी समुदायबाट मन्त्री बन्ने उनी नै पहिलो व्यक्ति हुन्। त्यसमाथि उनी महिला पनि हुन्। अहिलेको 15 जनाको मन्त्रीमण्डलमा 5 जना महिला छन्। त्यसैगरी विभिन्न समुदायका मन्त्रीहरू छन्। त्यसैले पनि धेरैको विचार अनुसार यो मन्त्रीमण्डल निकै समावेशी रहेको छ। वर्षौंदेखि समावेशिताको भाषण दिनै आउनेहरूले समेत यतिको समावेशी मन्त्रीमण्डल बनाउन सकेका थिएनन्। जम्मा 15 जना, त्यसमा पनि एकदमै प्रभावशाली मन्त्रीहरू। तपाईलाई यी मन्त्रीहरू मध्ये को मन्त्री सबैभन्दा मन पर्यो कमेन्ट गर्नुहोला। कि बालेन शाहको यो मन्त्रीमण्डल 5 वर्षसँग कायम रहला त कमेन्ट गर्नुहोला। तपाईलाई रवि लामिछानेको भूमिका कस्तो लाग्यो यो बारे पनि कमेन्ट गर्नुहोस्। हामी हरेक दिन यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईलाई यस्तै कन्टेन्ट मनपर्छ भने क्युरियस नेपाललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।